यो भिडियोमा चाहिँ हामी Honor 600 भन्ने फोनको बारेमा कुरा गर्न जाँदैछौँ जसमा 200 मेगापिक्सलको क्यामेरा 7000 mAh को ब्याट्री 80 वाटको फास्ट चार्ज स्पिड र 1.5 क्यामेरा डिस्प्ले चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यो फोनको बारेमा चाहिँ आजको यो भिडियोमा हामी एकदमै डिटेलली कुरा गर्न चाहँदैछौँ। यसको डिजाइन पनि एकदमै दामी रहेको छ। यो फोन चाहिँ भ्यालु फर मनी छ कि छैन, यही प्राइस रेन्जमा तपाईँले मार्केटमा धेरै अप्सनहरू पाउन सक्नुहुन्छ। अरू राम्रो हुन्छ कि यो कुन राम्रो हुन्छ भनेर पनि कुरा गर्न चाहँदैछौँ। सो यी तपाईँहरू चाहिँ नेपाली मार्केटमा एउटा दामी खालको स्मार्टफोन किन्न सकिरहनु भएको छ, अलिकति महँगो टाइपको फोन तर एकदमै राम्रो खालको फोन किन्न सकिरहनु भएको छ भने आजको यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। सबभन्दा सुरुमा चाहिँ यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गरौँ। यसमा चाहिँ तपाईँले फ्ल्याट एल्युमिनियमको फ्रेम पाउन सक्नुहुन्छ। कर्नरहरू अलिकति कर्ड भएको छ र सुपर प्रिमियम चाहिँ फिल हुन्छ हातमा सोध्दाखेरि। यदि छोक्नुभयो भने प्रिमियम चाहिँ तपाईँलाई चाहिँ फिल हुन्छ। तीनवटा कलर अप्सनहरू छ, ओरेन्ज, ब्ल्याक र गोल्ड एन्ड व्हाइट गरेर। तीनटै कलरहरू एकदमै दामी छ। सबभन्दा दामी भन्नु यसको ओरेन्ज कलर हो। अनि यसमा चाहिँ IP69K सम्मको तपाईँले रेटिङ पाउन सक्नुहुन्छ। सो यो फोन चाहिँ डिजाइनमा र बिल्ड क्वालिटीमा दुइटैमा एकदमै दामी रहेको छ। अब यो फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा जुन तपाईँको 6.57 इन्चको 1.5K AMOLED डिस्प्ले पाउन सक्नुहुन्छ। जसमा 120 हर्ट्जको रिफ्रेस रेटको छ। कलर्सहरू एकदमै भाइब्रेन्ट छ। ब्ल्याक कलर जुन छ त्यो एकदमै डिप हुन्छ, जसले गर्दा सबै कुरा एकदमै राम्रो देखिन्छ हैन। अनि स्क्रोलिङ पनि एकदमै बटर स्मुथ टाइपको स्क्रोल हुन्छ तपाईँको टिकटक, इन्स्टाग्राम, युट्युबहरू। अनि तपाईँले चाहिँ नेटफ्लिक्स, युट्युब, टिकटकहरू चाहिँ तपाईँले एकदमै राम्रोसँग राम्रो क्वालिटीमा चाहिँ हेर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ 8000 निम्सम्मको ब्राइटनेस छ, जो कि एकदमै भमालो। तपाईँले बाहिर गएर घाममा गएर एकदमै राम्रो क्वालिटीको कन्टेन्टहरू वाच गर्न सक्नुहुन्छ, जो कि एकदमै दामी कुरा हो। सो ब्राइटनेस चाहिँ यो फोनको एकदमै दामी रहेको छ। अनि यसमा चाहिँ तपाईँले चाहिँ के भन्छ आई कम्फर्ट भन्ने पनि एउटा टेक्नोलोजी पाउन सक्नुहुन्छ। यसले गर्दा तपाईँको राति फोन युज गर्दाखेरि चाहिँ आँखालाई यस्तो इफेक्ट नगर्ने तरिकाले फोनलाई युज गर्न त्यो सक्नुहुन्छ। सो डिस्प्ले चाहिँ यो फोन चाहिँ एकदमै दामी रहेको छ। यो फोनको डिस्प्ले नेक्स्ट लेभलले रहेको छ। सो त्यही नै हो। यो फोनको पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा स्न्यापड्रागन 7 Gen 4 भन्ने चिपसेट यो फोनमा छ। अनि तपाईँको एप्सहरू एकदम फास्ट ओपन हुन्छ, मल्टिटास्किङहरू एकदमै मजाले हुन्छ। गेमिङ पनि तपाईँको चाहिँ एकदमै राम्रोसँग हुन्छ। तपाईँले PUBG, कल अफ ड्युटी मोबाइल, जेन्सिङ जस्तो गेमहरू सबै गेमहरू तपाईँ राम्रै सेटिङमा चाहिँ यो फोनमा खेल्न सक्नुहुन्छ। सो ओभरअल तपाईँको चाहिँ पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ राम्रो भएको छ हैन। तपाईँको अरू एपहरू त केही टेन्सनै लिनु पर्दैन। प्लस एकदमै हेभी गेमहरू चाहिँ तपाईँले राम्रै सेटिङमा चाहिँ यो फोनमा खेल्न सक्नुहुन्छ। यो चाहिँ यो फोनको क्यामेराको बारेमा कुरा गरौँ। यसमा चाहिँ तपाईँले म्यासिभ 200 मेगापिक्सलको मेन क्यामेरा र यसमा चाहिँ तपाईँले OIS पनि पाउन सक्नुहुन्छ। र यो फोनबाट खिचेको फोटोहरू चाहिँ एकदमै राम्रो आउने गर्छ, एकदमै कलरफुल, एकदमै सार्प, एकदमै डिटेल फोटोहरू आउने गर्छ हैन। अनि यसमा चाहिँ तपाईँ 2 मेगापिक्सलको अल्ट्रा क्यामेरा, 50 मेगापिक्सलको सेल्फी क्यामेरा र 4K सम्म चाहिँ भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। सो यो फोनको चाहिँ तपाईँको चाहिँ भिडियोज, फोटोसुट बनाइखेर एकदमै राम्रो आउँछ। स्पेसली यो फोन चाहिँ कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ एकदमै राम्रो हुनसक्छ। अनि यसमा चाहिँ तपाईँले AI फिचर्सहरू पनि पाउन सक्नुहुन्छ, जस्तै AI इमेज टु भिडियो 2.2 भन्ने, AI अब्जेक्ट इरेजर, AI नाइट मोड, AI एडिटिङ टुल्सहरू गरेर तपाईँले AI फिचर्सहरू पनि यो फोनमा पाउन सक्नुहुन्छ। सोसल मिडिया क्रिएटरहरूको लागि चाहिँ यो फोन चाहिँ एकदमै राम्रो हुनसक्छ। सो यो फोनको क्यामेरा चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ एकदमै राम्रो रहेको छ। यो फोनको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा यसमा 7000 mAh को ब्याट्री छ। सिलिकन कार्बन ब्याट्री हो। एकदमै म्यासिभ खालको ब्याट्री तपाईँले पाउन सक्नुहुन्छ। यत्रो ब्याट्री भएर पनि यो फोनको डिजाइन चाहिँ एकदमै स्लिङ छ, जो कि एकदमै दामी कुरा हो। अनि यसमा चाहिँ तपाईँले चाहिँ लगभग 2 दिनसम्मको चाहिँ ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। 2 दिनसम्म मजाले टिक्छ यसको ब्याट्री। जति गेम खेल्न छ खेल्नु, जति मुभीहरू हेर्न छ हेर्नुहोस्, केही पनि प्रब्लमहरू आउँदैन। अनि यसमा चाहिँ तपाईँले चाहिँ चार्ज स्पिड पनि एकदमै दामी खालको पाउन सक्नुहुन्छ हैन। अनि यसमा चाहिँ तपाईँको रिभर्स चार्जिङ पनि छ 27 वाटको, जसले गर्दा तपाईँले यो डिभाइसबाट चाहिँ अरू डिभाइसहरूमा पनि चार्ज गर्न सक्नुहुन्छ। सो ब्याट्री चाहिँ यो फोनको चाहिँ एकदमै दामी रहेको छ। यसमा चाहिँ एक्स्ट्रा फिचर्सहरू पनि छ, जस्तै अप्टिकल इन डिस्प्ले, फिङ्गरप्रिन्ट स्क्यानर, स्पिकरहरू, 5G कनेक्सन, eSIM सपोर्ट, ब्लुटुथ 5.4 जस्तै गरेर तपाईँले एक्स्ट्रा फिचर्सहरू पनि यो फोनमा पाउन सक्नुहुन्छ। ओभरअल चाहिँ यो फोन चाहिँ एकदमै राम्रो रहेको छ। फिचर्सहरू यो फोनमा एकदमै दामी छ हैन। फेरि तपाईँलाई अझ एउटा प्रिमियम डिजाइन चाहिएको छ, एकदमै राम्रो डिस्प्ले, एकदमै दामी खालको ब्याट्री। अनि तपाईँहरू चाहिँ कन्टेन्ट क्रिएटर हो, भिडियोजहरू टिकटकहरू गरिराख्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यो फोन चाहिँ एकदमै दामी हुनसक्छ हैन। यो फोन चाहिँ बबाल नै छ, एकदमै दामी छ हैन।
यदि गेमर हुनुहुन्छ भने पनि यो गेम के अरे यो फोन किन्न सक्नुहुन्छ त्यसमा चाहिँ पर्फर्मेन्स पनि एकदमै राम्रो रहेको छ। सो त्यही हो। यदि तपाईँलाई चाहिँ यो फोनको बारेमा केही पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्, म तपाईँलाई चाहिँ एन्सर दिन्छु। अब बाँकी भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। आई विल सी यू इन द नेक्स्ट भिडियो।